Hello, Namaste. Welcome to the English Language Learning Channel, the best preparation. To subscribe this channel, please visit YouTube, search the best preparation. When it opens, please click on the subscribe button and notification bell. Thank you. Now, let's see today's lesson. Okay. आजको लेसनमा पनि यो भन्दा अघिल्लो भिडियोमा जस्तै शब्दहरू लिएर आएको छु. अब यो शब्दको लिस्ट हेर्ने बित्तिकै कस्तो लाग्छ भने यी कुराहरू त चाहिने कुरा नै हुन् तर पढ्दै गरौँला न भने जस्तै लाग्छ. यो कुरा मैले किन गर्दैछु भने म कुनै कोठामा बसेर किताब लेख्ने राइटर मात्र होइन, मैले त 26-27 वर्ष पढाएको छु, विद्यार्थीका अगाडि उभिएको छु, विद्यार्थीका कुरा सुनेको छु. यसले गर्दा मलाई थाहा छ कि फिलिङ पहिला विद्यार्थी ल्याङ्ग्वेज सिक्न आउँदाखेरि चाहिँ मलाई लगभग सबै आउँछ तर अङ्ग्रेजी बोल्न सक्दिनँ किन होला भन्दै आइपुग्छ. तर त्यो पनि एउटा भ्रम हो, धेरै हदसम्म चाहिँ भ्रम नै हो. किनभने अब मलाई रायोको साग मन पर्दैन भन्नुपर्दाखेरि अथवा मलाई रायोको साग मन पर्छ भन्नुपर्दाखेरि त्यो आई लाइक भन्न नजानेको त होइन नि, आई लाइक भन्न त उसले जानेको हुन्छ. तर त्यो रायोको साग भन्ने शब्द नजानेपछि अनि मलाई अङ्ग्रेजी आउँदैन जस्तो लागेको त त्यो हो नि त. अब रायोको साग भन्न जानेन भने के चाहिँ भन्ने त, टेन्सन हुन्छ. जसले त्यो जानेको छ लेटिस भन्न जो सक्छ उसले मात्रै त भन्ने भयो. त्यसकारण यो अङ्ग्रेजी बोल्न सक्ने हुनको लागि पनि बेसिक शब्दहरू चाहिँ जान्नुपर्छ. यो भिडियोमा पनि यहाँ पोमिग्रेनेट भनेर दिएको छ. अब तपाईँलाई डक्टरले चाहिँ यु सुड ड्रिङ्क पोमिग्रेनेट जुस, ओके, तपाईँले पोमिग्रेनेट जुस पिउनु पर्छ भनिदियो. अब पोमिग्रेनेट जुस भनेपछि पोमिग्रेनेट भनेकै बुझिदिनु भएन त्यहाँ भने त्यहीँ पनि अप्ठ्यारो पर्यो. अर्को कुरा, इङ्ग्लिस स्पिकिङ कन्ट्री छ, तपाईँले अनारकै जुस खान मन गर्नुभयो, एक्सक्युज मी गेट मी अ ग्लास अफ के जुस हो, अब अप्ठ्यारोमा पर्यो. एक्सक्युज मी भन्न नजानेको पनि होइन, गेट मी अ ग्लास अफ पनि जानेको हो. त्यही पोमिग्रेनेट भन्न नआएको जुस पनि आयो, गेट मी अ ग्लास अफ पोमिग्रेनेट जुस, ओके भन्यो भने त पोमिग्रेनेट भनेपछि त अनारकै जुस ल्याएर दिने भयो. यसरी बोल्न नआउनुको कारण एउटा एउटा शब्दले अप्ठ्यारो पारिराखेको हुन्छ. त्यसकारण यो प्रष्ट रूपमा ठुल्ठुलो अक्षरमा बनाइराखेको बेला, भिडियो आइरहेको बेला यसो हेरिराख्नुपर्छ. अनि अहिले हेर्दा पुरै नआए पनि अर्को अर्को चोटि हेर्ने बित्तिकै थाहा हुन थाल्छ. यही त हो पढाइको फाइदा भनेको, ओके. योभन्दा अगाडिको भिडियोमा हामीले अन्न अनाजहरूका नाम, शरीरको पार्ट्सहरूका नाम सबै हेरेको छौँ. प्रनाउन्सिएसन सहित प्रनाउन्स गर्न पनि त सिक्नु पर्यो. प्रनाउन्सिएसन यहाँ ब्रिटिस प्रनाउन्सिएसन, अक्सफोर्ड एडभान्स लर्नर्स डिक्सनरीबाट राखेको प्रनाउन्सिएसनहरू हुन्. त्यसकारण यिनीहरूलाई सिकेर फाइदा हुन्छ. र
यो भिडियोमा चाहिँ भेजिटेबल्स अनि फ्रुट को नामहरू छ. अब फर्स्टमा छ एप्पल. एप्पल स्याउ एप्पल भनेर भन्दो रहेछ हो. पोमिग्रानेट भनेको अनार भयो. पोमिग्रानेट अनार. पपाय मेवा. पपाय ओके. प्लम बयर. पाइनएप्पल भुइँ कटर. पाइनएप्पल छिटो गरी पाइनएप्पल भन्नुपर्ने रहेछ. नट सुपारी ओके. नाउ लेट्स सी मोर. ज्याक फ्रुट कटहर रुख कटर. ओलट ओखर. ओलट ओके. पेयर नास्पति. पेयर भन्छ यसलाई. पेयर भन्नै पर्दैन. पेयर नास्पति. वाटरमेलन खरबुजा. वाटरमेलन वाटर. वाटरलाई नै वाटर भन्छ. वाटरमेलन खरबुजा. वाटरमेलन भनेर सिकेर के हुन्छ भने अब एउटा विदेशी आयो इङ्ग्लिस स्पिकिङ कन्ट्रीको मान्छे भने डु यु ह्याभ वाटरमेलन भन्छ. आ यिनीहरूले बोलेकै बुझिँदैन भन्नुपर्ने हुन्छ. अब त्यसो भन्नुभन्दा अङ्ग्रेजी नै सिकेपछि वाटरमेलन भनेर पनि काम छैन. वाटरमेलन वाटर वो लामो. वाटरमेलन खरबुजा. बनाना केरा. कोकोनट नरिवल ओके. ग्रेप अङ्गुर. पिनट बदाम. आमन्ड बदाम. आलमन्ड ल नै साइलेन्ट भएपछि आमन्ड. सिएएलएम काम हुन्छ. त्यस्तै गरी एएलएमओएनडी आमन्ड हुन्छ. बदाम. पिच आरु. ओरेन्ज सुन्तला. मेलन तरबुजा. वाटरमेलन खरबुजा. मेलन तरबुजा. बेरी काफल. काफल किम्बु सबै बेरी हो. लाइम निम्बु. मलबेरी किम्बु. बेङ्गल क्विन्स बेल. बेङ्गल क्विन्स भन्छ बेललाई. कुकर बिट गोट कुभिन्डो. कस्टर्ड एप्पल सरिफा. कस्टर्ड एप्पल. एप्पलसँग जोडिने पनि धेरै छन् है. पाइनएप्पल बोइकटर. कस्टर्ड एप्पल सरिफा. एप्पल स्याउ. ग्राउन्ड एप्पल भुइँमा फल्ने स्याउ. अब यो यसको प्रोनाउन्सिएसन लाइची लैची लिची सबै प्रोनाउन्सिएसन छ यसको ओके. लैची भन्यो भने नि लिची बुझ्नु पर्यो. लाइची भने पनि लिची. अनि लिची पनि हुन्छ नि. एलवाई ली भइहाल्यो. सिएचइई ची भइहाल्यो लिची. बटर ट्री चिउरी. बटर ट्री भन्छ चिउरीलाई. कसरी बटर ट्री भयो होला चिउरी सम्झिनुहोस् त. भित्र घिउ जस्तै नौनी जस्तै हुन्छ. बटर ट्री भयो चिउरीलाई. होक प्लम लप्सी. होक प्लम
पसिमम हलुवा बेद अनियन प्याज अनियन ओनियन पनि परेन अनियन अनियन भनेको प्याज क्युकम्बर क्युकम्बर मिन्स काँक्रो कुकम्बर हुँदैन क्युकम्बर याम तरुल लेटिस रायोको साग मैले फर्स्टमा दिएको इक्जाम्पल थियो लेटिसको अब मलाई रायोको साग मन पर्छ म वास्तवमै मन पराउँछु आई रियल्ली लाइक भनौँ लेटिस भन्न आउँदैन आई रियल्ली लाइक भेरी लेटिस भन्नै आउँदैन अनि अङ्ग्रेजी नआउने त यस्तै शब्दले हो नि कम्तीमा खाने पिउने कुराहरू त जानिराख्नु पर्यो आई रियल्ली लाइक लेटिस लेटिस भनेको रायोको साग सोल्ट भनेको नुन साल्ट सोल्ट सोल्ट नुन अब सिनमन सिनमन भनेको दालचिनी सिनमन कोरियान्डर धनिया ब्ल्याक पेपर मरिच सॉरी चिल्ली खुर्सानी ग्रीन चिल्ली रेड चिल्ली थप्न पनि पाइयो पोटेटो आलु पोटेटो क्याबेज बन्दा बन्दागोबी बन्दालाई चाहिँ क्याबेज भन्छ पम्पकिन फर्सी मसरुम च्याउ बिटर गोर्ड करेला बिटर गोर्ड करेला बिटर भनेको तितो करेला तितो हनी मह कार्डमम सुकुमेल अब बिग कार्डमम भन्यो भने अलैँची हुन्छ फेरि कार्डमम भनेको सुकुमेल हो भने बिग कार्डमम अलैँची टर्मरिक बेसार क्लोभ ल्वाङ मस्टर्ड तोरी मस्टर्ड ओइल लेखेको हुन्छ तोरीको तेललाई टमाटो गोलभेडा टमाटो मा टमाटो ओके जिन्जर अदुवा गार्लिक लसुन एग प्लान्ट भेन्टा बिन्स सिमी टर्निप सलगम कोलीफ्लावर काउली फुलकाउली फुलकोपी भन्छौँ त्यसलाई खासमा काउली नभनेर कोलीफ्लावर भनेर ब्रिटिस प्रोनाउन्सिएसनमा यही दिएको छ स्क्वास घिरौला गोट लौका बटल गोट पनि भनिन्छ लौकालाई बटल गोट बटल जस्तो देखेर बटल गोट भनिन्छ लौकालाई स्पिनिच फालुङ्गो बटर नुहाउनी नटमेग जाइफल लेडिज फिङ्गर रामतोरिया चिप्ले भिन्डी ओइल तेल फनल सोप सोप सुप ठुलो फनल खमिन जिरा क्युमिन कमिन हेर्नु त कमिनै दिएको छ कमिन कमिन भनेको जिरा ग्रिन्स सागपातलाई ग्रिन्स भनिन्छ एकैचोटि भन्नु पऱ्यो भने सलोट छ्यापी प्याज जस्तै अनियन जस्तै हुन्छ सलोट
पिप भनेको बिया सोल्ट पिटर ढिके नुन सोल्ट पिटर हेर्नु है एलम फिटकिरी यान्सिट सुप स्यान्डलवुड चन्दन स्यान्डलवुड वेल चन्दनको तेल चेस्टनट कटुस फेन्युग्रिक मेथी सुगर चिनी क्यासु काजु क्यासु काजु अस्प्यारागस कुरिलो बिट करकलो स्प्राउट क्वाटी सबै थोक मिसाएपछि स्प्राउट हुन्छ गेडागुडीहरू सबै मिसाएर स्प्राउट स्विट पोटेटो सखर खण्ड भिनेगर चुक भिनेगर बेजल तुलसी तुलसा तुलसी स्यालड सलाद स्यालड पिकल अचार बिटरुट पिडालु बिन बोडी पनि बिन नै हो क्यारट गाजर ऱ्याडिस मुला पास्ली ज्वानो इस्ट मर्चा स्नेक गोर्ड चिचिन्डा ओके दिज आर इङ्ग्लिस नेम्स अफ भेजिटेबल्स एन्ड फ्रुट ओके आई होप यु फाउन्ड द भिडियो इन्ट्रेस्टिङ एन्ड हेल्पफुल फर यु Please don't forget to subscribe the video, share it to your friends, like and comment. Thanks for watching this video. See you next time. Bye-bye.